के काम गर्ने भयो त हामीले पुरानो आरएस अथवा एसआर फ्लिपफ्लपमा चाहिँ हामीले के भेटेको थियौँ भने त्यहाँ 1-1 चाहिँ हामीले लिएकै थिएनौँ, त्यसलाई युज गरेकै थिएनौँ। त्यो ठुलो डिसएडभान्टेज भयो त्यहाँ। त्यही भएर त्यसलाई रेक्टिफाई गर्नको लागि, त्यो प्रब्लम सल्भ गर्नको लागि हामीले अर्को फ्लिपफ्लप बनाएको छौँ जसको नाम चाहिँ जेके फ्लिपफ्लप भनेर हामीले नाम राखेको छौँ। र यसमा चाहिँ हामीले त्यो 1-1 भने चाहिँ हामीले यसमा युज गर्न सक्छौँ। तर युज कसरी गर्ने भनेपछि हाम्रो कम्बिनेसन्समा चाहिँ टगल भन्ने कन्सेप्ट हुन्छ। टगल भनेको चाहिँ के हो भने जस्तै 0 छ भने 1, 1 छ भने 0, नट गेट युज गरे जस्तो हुन्छ है, कम्प्लिमेन्ट भने जस्तो हुन्छ यो। र यसको सर्किट जेके को कस्तो खालको हुन्छ भने हामीले जस्तै मैले न्यान्ड, तपाईहरुले एन्ड पनि लिएर गर्दा हुन्छ हैन, केही फरक पर्दैन। ल जे छ बुकमा म त्यही गर्दिन्छु। अब हामीलाई थाहा छ ल्याच बनाउँदाखेरि हामीले के गर्ने हो, हामीले यहाँ ल्याच क्रिएट गर्छौं। अब यो ल्याच क्रिएट गरिसकेपछि एउटा तपाईलाई हामीलाई थाहा छ यतातिर क्लक, यो सेम आरएस को जस्तै हामीले बनाउनु पर्ने हो, एसआर को जस्तै अथवा आरएस को जस्तै हैन। र यसमा हामीलाई के थाहा हुन्छ त, यसमा एउटा अलिकति मात्रै फरक छ है जेके फ्लिपफ्लप बनाउँदाखेरि। यो सबै हामीलाई त थाहा छ आरएस को अथवा एसआर फ्लिपफ्लप यसरी नै हुन्छ। अब हामीले चाहिँ के गरेको हुन्छ भने यसमा जेके को लागि चाहिँ यो क्लक हो, जेके को लागि चाहिँ केही गर्नु पर्दैन। यहाँ तपाईले यहाँबाट सिधै कनेक्सन ल्याएर हैन यसमा चाहिँ जोड्नु पर्ने हुन्छ। यसमा चाहिँ हामीले कनेक्ट गर्छौं, बुझ्नुभयो? यो हाम्रो कनेक्सन यताबाट। अर्को हाम्रो के गरेको हुन्छ भने कनेक्सन सिधै हामीले यताबाट ल्याउँछौं। यो चाहिँ हाम्रो, अब चाहिँ हाम्रो के भयो त्यो यसलाई हामीले के जे भनौं, यो हाम्रो जेके फ्लिपफ्लप हो। जेके फ्लिपफ्लप बुझ्नुभयो कसरी सर्किट बनाउने? के गाह्रो हुन्छ? यस सर। जेके फ्लिपफ्लप बनाउन यसमा आरएस को जस्तै हो, तर हामीले के गर्छौं भने खास गरी यसमा फिडब्याक लिएको हुन्छौं। हामीले फिडब्याक कसको लिएको हुन्छ भने क्यू र क्यू कम्प्लिमेन्टको, क्यू र क्यू कम्प्लिमेन्ट। यता क्यू हुन्छ, यता क्यू कम्प्लिमेन्ट। र यो क्यू र क्यू कम्प्लिमेन्टको चाहिँ हामीले के गरेको हुन्छ, फिडब्याक लिएको हुन्छ अपोजिट टु देयर इनपुट। हामीले इनपुटमा चाहिँ हामीले के गरेको हुन्छ, अपोजिट टु इनपुट भनेपछि यहाँ के गर्छ भने जे चाहिँ हाम्रो के को आउटपुट क्यू को बाट आएको हुन्छ हैन, के चाहिँ हामीले इनपुट कहाँबाट गरेको हुन्छ त, क्यू कम्प्लिमेन्ट को गरेको हुन्छ। यो सर्किट तपाईहरुलाई याद हुनुपर्छ है। अब यसमा अरु केही छैन, हामीले के थाहा पायौं भने जेके फ्लिपफ्लपले के गर्छ अरे आरएस फ्लिपफ्लप को चाहिँ 1-1 कम्बिनेसन जुन नट युज गरेको छौं हामीले हैन, त्यसलाई चाहिँ अब युज गर्न दिन्छ। त्यसलाई चाहिँ अब युज गर्न दिन्छ। तर त्यसलाई कसरी युज गर्न दिन्छ भने सानो कन्सेप्ट याद गर्नु होला। त्यसलाई चाहिँ हामीले क्यू कम्प्लिमेन्ट अथवा हामीले प्रेजेन्ट स्टेट को कम्प्लिमेन्ट गर्छौं, अरु केही हैन, सबै सिम्पल छ, सेम आरएस को जस्तै छ। अब म यसको टु टेबल बनाइदिन्छु कसरी बनाउने भनेर हेर्नु है, सेम त्यस्तै हुन्छ। यो टु टेबल चाहिँ आरएस को जस्तै बनाउँछु सुरुमा हैन, अनि त्यहाँदेखि जेके को
चाहिँ हामीले के गरेको थियौँ भने क्लक लिएको थियौँ, जे लिएको छौँ यहाँ, अनि के लिएको थियौँ, अनि अर्को नेक्स्ट स्टेट चाहिँ हाम्रो के छ, क्युएन प्लस 1। तपाईहरुसित ट्रुथ टेबल छ आरएस को? छ सर। ट्रुथ टेबल छ भने यहाँ हामीले सुरुमा के गर्यौं, क्लकको हामीले यसमा अफ छ, अहिले क्लक अफ छ भने हामी के गर्छौं, केही पनि चल्दैन हैन। सुरुमा हामीले एउटा सानो कन्डिसन लिन्छौं र यो प्रेजेन्ट स्टेटमा जे छ हाम्रो त्यही नै आउँछ, अथवा यसलाई मेमोरी अथवा प्रेजेन्ट स्टेट पनि भन्छ हैन। प्रेजेन्ट स्टेट 0 छ, 0 नै आउँछ। अब चाहिँ हामी कम्बिनेसन गर्न थालौं, सबै एक्टिभेट एज्युम गरौँ कि हामी क्लकलाई चाहिँ एक्टिभेट गरेर राखेको छौं जम्मा, र यहाँ दुईटा मात्र कम्बिनेसन छ। दुईटा कम्बिनेसन के छ त, 0 0 अर्को 0 1 अर्को 1 0, यहाँ चाहिँ हाम्रो 1 1। त्यो त अब हामीले आइहाल्छ हैन यो गर्न। अब यहाँ चाहिँ निकाल्ने के छ, आरएस मा के छ भन्नु त मलाई। 0 0 हुँदाखेरि के गरेको थियौं हामीले, प्रेजेन्ट स्टेट छ अथवा मेमोरी। हेलो, हो कि हैन भन्नु त? यस सर, मेमोरी छ। मेमोरी, मेमोरी भनेको जे प्रेजेन्ट स्टेटमा छ क्युएन मा त्यही हुन्छ। यहाँ के छ त, 1 छ हैन, क्लकमा 1 नै हुन्छ हैन। अब यहाँ अर्को हाम्रो 0 1 मा चाहिँ के हुन्छ, सेम इनपुट सेम आउटपुट आरएस ले भनेकै छ। भन्नाले हामीले के गर्नुपर्छ भने यहाँ हाम्रो के हुन्छ, 0 1 हामीले इनपुट गरेको छौं भने हाम्रो के हुन्छ, यहाँ 0 हुन्छ। अर्को हाम्रो कम्प्लिमेन्ट हुँदाखेरि 1 हुन्छ। यहाँ के हुन्छ त, यहाँ हामीले 1 0 इनपुट गरेको छौं भने जे को मात्रै हेर्दा हुन्छ, भन्नाले यहाँ 1 हुन्छ। यहाँसम्म बुझ्नुभयो हैन? यो 0 1 कसरी आयो थाहा भयो नि हैन? यो हाम्रो सेम जे छ अगाडिको त्यही नै हाल्दिने हो, यो सेम हुन्छ। अब हामीले के गरेको थियौं भने यहाँ 1 1 चाहिँ नट युज गरेको थियौं, तर यसमा चाहिँ के गर्नु भने तपाईले सानो टेक्निक याद गर्नु होला, क्यू एन्ड कम्प्लिमेन्ट हामी गर्छौं। यहाँ हामी के गर्छौं, कम्प्लिमेन्ट गर्छौं। यति गर्ने बित्तिकै हामीले थाहा भइहाल्छ। भन्नाले क्यू एन्ड कम्प्लिमेन्ट भनेको के हो, क्लक हाम्रो प्रेजेन्ट स्टेट के छ त, 1 छ। 1 छ भने यता के हुन्थ्यो त, 0 भइदिन्थ्यो, हो कि हैन? ल यति याद गर्नुभयो भने तपाईको लगभग सबै यो आरामले गर्न सकिन्छ। अब चाहिँ हामीले जे के भन्दा हुन्छ। अब यहाँ कसरी आयो भनेपछि अब हामी यहाँ क्यारेक्टरिस्टिक्स बनाऊ। तपाईले यहाँ इनपुट गरेर पनि हेर्दा हुन्छ, 1 1 गर्दाखेरि के हुन्छ हैन। अब यहाँ क्यारेक्टरिस्टिक्स चाहिँ हामी टेबल बनाऊ। अब क्यारेक्टरिस्टिक्स बनाउँदाखेरि हामीले के गरेको थियौं, अब हामीलाई थाहा छ एउटा प्रेजेन्ट स्टेट राख्नु पर्ने हुन्छ क्यारेक्टरिस्टिक्समा, अर्को जे अनि अर्को हाम्रो के। र हामीले नेक्स्ट स्टेट हामीले पत्ता लगाउनु पर्यो। सर हजुर हजुर भन्नु। कम्प्लिमेन्ट किन हाल्नु भो, क्यूएन कम्प्लिमेन्ट? क्यूएन कम्प्लिमेन्ट किन हालेको भने हामीले जेके फ्लिप फ्लप गर्दाखेरि चाहिँ तपाईलाई टगलिङ आउटपुट दिन्छ। टगलिङ आउटपुट भनेको के हो भने कि 0 दिन्छ कि 1 दिन्छ, यसरी दिन्छ जेके फ्लिप फ्लपमा। बुझ्नुभयो?
अनि त्यो XX भएको ठाउँमा र अर्को क्युएन मेमोरी नै भयो अनि 00 मा पनि मेमोरी भयो। हजुर हजुर मेमोरी भन्नाले प्रेजेन्ट स्टेट हाम्रो के छ यहाँ 0 छ क्युएन को प्रेजेन्ट स्टेट के छ यहाँ 1 छ अहिले हामीले थाहा पाइहाल्छौँ र यो ड्रब्याक हो यो ड्रब्याकलाई चाहिँ यसले पुरा गर्यो हामीले जेके फ्लिप फ्लपले सेटिस्फाई गराउँछ त्यही भएर टगलिङ आउटपुट दिन्छ यदि यहाँ ट्राई गर्नुभयो भने अब हामीले यहाँ कम्बिनेसन 3 वटा कम्बिनेसनको निकालौँ होइन 0 0 0 0 1 0 1 0 0 1 1 टेबल ठीक छ यस सर अब सेम तपाईले आरएस मै हेर्नु भयो होला हैन त्यही नै हुन्छ लगभग खाली हामीले यहाँ चाहिँ जेके फ्लिप फ्लपमा चाहिँ यो 1 1 चाहिँ हेर्नु पर्ने हुन्छ अरु केही पनि छैन सिम्पलै हो अब यहाँ हेरौँ हामीले के गर्छौं नेक्स्ट स्टेटमा हामीलाई थाहा छ 0 0 हुँदाखेरि के हुन्छ प्रेजेन्ट स्टेट हाम्रो अहिले के छ त 0 छ हैन अर्को हाम्रो 0 1 हुँदाखेरि यहाँ के छ जे इनपुट त्यही आउटपुट हो कि हैन भन्नाले हाम्रो यहाँ के छ अहिले 0 नै छ भनेपछि यहाँ 0 हाल्दिदा भएको यहाँ मलाई भन्न सक्नुहुन्छ यहाँ के हुन्छ 1 हुन्छ सर 1 हुन्छ है 1 कसरी आयो त 1 0 भनेको हाम्रो 1 हुन्छ यहाँ के हुन्छ यहाँ 1 1 हुँदाखेरि वान वान हुँदाखेरि यहाँ के हुन्छ सिम्पल छ आरएस को जस्तै हुन्छ सर हजुर आरएस को जस्तै हुन्छ तर आरएस मा चाहिँ हामीले आरएस मा चाहिँ हामीले 1 1 लाई नट युज गरेको थियो तर यहाँ चाहिँ जेके फ्लिप फ्लपमा चाहिँ युज गर्नु पर्यो युज भनेको के हो त क्युएन को कम्प्लिमेन्ट क्युएन भनेको प्रेजेन्ट स्टेट को कम्प्लिमेन्ट गर्नु पर्यो भन्नाले प्रेजेन्ट स्टेट हाम्रो 1 1 को अहिले के छ त प्रेजेन्ट स्टेट यो होइन त Q1 यहाँ हेर्नु त यहाँ पनि छ प्रेजेन्ट स्टेट भनेको हामीले 0 लेख्यौं भनेपछि यसको पनि प्रेजेन्ट स्टेट हाम्रो 0 छ भनेपछि प्रेजेन्ट स्टेट को कम्प्लिमेन्ट के हुन्छ त 1 हुन्छ बुझ्नुभयो है यही कन्डिसन मात्रै थाहा पाउनु पर्छ अरु सबै हाम्रो त्यही नै हो र यहाँ पनि त्यही नै यही कन्डिसन अरु सबै हाम्रो आरएस को जस्तै हुन्छ अब यहाँ 0 0 छ भनेपछि हाम्रो यहाँ 0 0 भनेको के हो प्रेजेन्ट स्टेट अहिले हाम्रो के छ त 1 छ भनेपछि 1 अर्को 0 1 भनेको हाम्रो यहाँ के हुन्छ 0 यहाँ 1 0 भनेको 1 त्यस्तै गरेर 1 1 छ भने यहाँ हाम्रो के हुन्छ कम्प्लिमेन्ट हुन्छ सर कम्प्लिमेन्ट भनेको 1 को हाम्रो कम्प्लिमेन्ट के हुन्छ त यहाँ 0 हुन्छ 0 0 1 1 1 1 1 0 1 0 भयो सक्यो यो चाहिँ मेन हो यसको चाहिँ जेके फ्लिप फ्लपको अरु केही हेर्नु पर्दैन तपाईले प्रेजेन्ट स्टेटमा जे छ त्यसलाई कम्प्लिमेन्ट गर्दिनु सकिगयो आन्सर र यो 1 1 को भ्यालु पनि आउँछ त्यहाँ चाहिँ आउँदैन थियो आरएस मा हैन तर यहाँ चाहिँ आउँछ यति मात्रै याद गरे भने अरु सबै सिम्पल छ अब यसको एक्जिक्युसन टेबल एकचोटी बनाउनु त एक्जिक्युसन टेबल
एक्जिक्युसन टेबल बनाउनु। यहाँ एक्जिक्युसन टेबलमा चाहिँ हाम्रो के हुन्छ, प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट मात्रै हुन्छ। र हामीले चाहिँ के निकाल्नु पर्ने हुन्छ, जे र के को भ्यालु चाहिँ हामीले रिट्र्याक्ट गर्नुपर्ने हुन्छ। अब यहाँ दुईटा मात्र कम्बिनेसन हेर्नुपर्ने हुन्छ, 0 0 0 1 1 0 अनि 1 1। अब यहाँ राम्ररी अब्जर्भ गर्नु होला है, मैले सबैले कालो बनाउँछु। 0 0 कहाँ छ त, 0 0 लाई अब्जर्भ गर्नु, 0 र 0 अरु कहाँ छ हामीसित, 0 र 0 भन्नाले जेके को भ्यालु के हुन सक्छ, जेके को भ्यालु हेर्नु त, जे भनेको सेमै छ, 0 यहाँ पनि 0 यहाँ पनि 0। के मा चाहिँ हामीलाई के गरेको छौं, डोन्ट केयर गरेको छौं, भन्नाले जे को भ्यालु हाम्रो के हुन्छ, 0 यता डोन्ट केयर। त्यस्तै गरेर अब अर्को हाम्रो हेर्नु त, 0 1 0 1 0 यहाँ छ हैन, जीरो 1 अर्को 0 1 अरु कहीँ छ 0 1 छैन कहीँ पनि, यो दुईटा मात्रै छ। अब अब्जर्भ गर्नु त, जे यहाँ हेर्नु त 1 1 छ, जे दुईटैमा 1 1 छ भनेपछि जे को भ्यालु हामीले के गर्न सक्छौं, 1 लेख्न सक्छौं। तर यता के को भ्यालु चाहिँ के छ, डिफरेन्ट छ भनेपछि यहाँ डोन्ट केयर गर्दिदा भइहाल्यो। त्यस्तै गरेर अर्को 1 0 को हेरौँ, 1 0 कहाँ छ, 1 र 0 यहाँ छ। अर्को यहाँ छ। र यहाँ राम्ररी अब्जर्भ गर्नु त, के को भ्यालु यहाँ 1 छ, यहाँ पनि 1 छ भन्नाले के को भ्यालु डाइरेक्ट हामीले के गर्न सक्यौं, 1 लेख्यौं। तर के गरौँ भने यता जे को मा चाहिँ हेर्नु त 0 छ, यहाँ 1 छ भनेपछि हामीले यहाँ डोन्ट केयर गर्छ। अब 1 1 कहाँ छ त, त्यहाँ अब्जर्भ गर, 1 हाम्रो यहाँ छ, अर्को 1 यहाँ छ। अब हामीले यहाँ 1 1 हेर्दाखेरि अब्जर्भ गर्नु त, यहाँ के को भ्यालु 0 छ, यता पनि के को भ्यालु 0 छ भनेपछि हामीले के को भ्यालुलाई डाइरेक्ट 0 लेखिदिदा हुन्छ। के को भ्यालु चाहिँ 0 र 1 छ भनेपछि जे को भ्यालु चाहिँ हाम्रो के हुन्छ, डोन्ट केयर हुन्छ। यो बुझ्नु भयो कसरी आयो? यस सर। अब हामीले के गर्नुपर्छ, के म्याप चाहिँ कसरी बन्छ भने क्यारेक्टरिस्टिक्स टेबल हेरेर नै के म्याप बनाउनु पर्ने हुन्छ। क्यारेक्टरिस्टिक्स टेबल बनाउँ पहिला हैन, के म्याप बनाउँ पहिला। 0 0 0 1 1 1 1 0 त्यस्तै गरेर सर यो हामीले पढेको फ्लिपफ्लपहरु चाहिँ सर यो ट्रान्जिस्टरहरुमा युज हुने हो कि के हो? फ्लिपफ्लप भनेको ट्रान्जिस्टरमा पनि युज हुन्छ, आईसी हुन्छ यिनीहरुको पार्टिकुलरली। इलेक्ट्रोनिक ग्याजेट्समा जम्मैमा युज हुन्छ।
अब हामीले के गर्नुपर्ने हुन्छ अब यहाँ हामीले के म्याप बनाऊँ यो हाम्रो क्यूएन हुन्छ यता जे र के यता हेर्नु त यो क्यारेक्टरिस्टिक्स टेबलको मात्रै हेर्नु है के छ त यता 0 यता 1 अब डेटा फिल गरौँ हाम्रो 0 0 के हुन सक्छ 0 0 मा के छ त हामीसित 0 छ हैन 1 1 हेरौँ यो 0 0 अर्को 1 1 अर्को 1 अर्को 1 अर्को 0 अर्को 1 अर्को 0 अब हामी यहाँ ग्रुपिङ गरौँ ग्रुपिङ गर्दाखेरि हामीले अब्जर्भ गर्न सक्छौं कि यसलाई डाइरेक्टली ग्रुप गर्न सक्छौं हैन अर्को ग्रुप यो एक्सटर्नल ग्रुप गर्न सक्छौं यसलाई सपोज G1 मानौं यसलाई G2 मानौं अब हामीले Qn+1 को नेक्स्ट स्टेटको इक्वेसन के हुन सक्छ बुलन अल्जेब्रा के हुन सक्छ त अब्जर्भ गर्नु त G1 के छ कमन के छ Qn हो कि हैन Qn कम्प्लिमेन्ट हो कि हैन भन्नु अरु के छ त अर्को हाम्रो के छ त 1 1 भनेको डाइरेक्ट हामीले इन्टु जे लेखिदिदा भयो हैन अर्को हाम्रो G1 को यो भयो अर्को प्लस अब G2 को हेर्नु G2 को हाम्रो के छ त कमन Qn छ अनि इन्टु माथितिर के छ 0 0 छ भनेपछि के कम्प्लिमेन्ट के कम्प्लिमेन्ट भयो यही हाम्रो इक्वेसन जेके फ्लिप फ्लप सक्यो यो जम्मै डायग्रामहरु तपाईले बनाउनु पर्ने हुन्छ एक्जाममा हैन यसको थ्योरेटिकली गर्नु पर्दैन त्यसो खासै 1 2 लाइन मात्रै लेख्दिनु हैन इट इज द इम्प्रुभमेन्ट्स अर इट इज द इन्हान्समेन्ट अफ आरएस फ्लिप फ्लप व्हाई बिकज वी आर टेकिङ द combinations of 1 1 in RS we are not taking combinations of 1 1 in RS but we are rectifying in JK flip flop as 1 1 as present state of complement or we are taking as 1 1 combinations as toggle of present state भन्दै सक्यो यति लेख्दिदा हुन्छ हुन त पछि थ्योरी हेर्दिदा भइगयो हैन थ्योरी भन्दा पनि तपाईको सर्किट चाहिँ र यो जम्मै बनाउनु पर्यो बुझ्नुभयो अब हामीले जसरी हामीले डी फ्लिप फ्लपमा के गरेको थियौ त डी फ्लिप फ्लपमा चाहिँ हामीले के रेक्टिफाई गरेको थियौ भने आरएस कै हामीले दुईटा कम्बिनेसन मात्रै लिएको थियौ डी फ्लिप फ्लपमा चाहिँ जुन चाहिँ सेम इनपुट सेम आउटपुट भनेको थियो कुन लिएको थियौ त 0 1 र 1 0 लिएको थियो हो त्यस्तै गरेर हामीले डी फ्लिप फ्लप भन्ने एउटा कन्सेप्ट हुन्छ यो भयो हैन कपी गरिसक्नु भयो हेलो यो भयो अब हामी टी फ्लिप फ्लप तिर जान्छौं टी फ्लिप फ्लप भनेको के हो त टी फ्लिप फ्लप भनेको पनि सेम यो चाहिँ स्टोरेज गर्नको लागि हामीले यो के गर्नको लागि युज गर्छौं भने स्टोरेज गर्नको लागि स्टोर गर्नको लागि हामीले टी फ्लिप फ्लप युज गर्छौं र यसको फुल फर्म चाहिँ तपाईले कुनै कुनैमा ट्रिगर फ्लिप फ्लप पनि भन्छ टोगल फ्लिप फ्लप पनि भन्छ है याद गर्नु होला बुझ्नुभयो ट्रिगर फ्लिप फ्लप अथवा टोगल फ्लिप फ्लप यो कन्सेप्ट याद गर्नु होला
ट्रिगर फ्लिप फ्लप यो चाहिँ के काम गर्छ मेनली चाहिँ स्टोर अ डेटा मेन काम चाहिँ के गर्छ स्टोर अ डेटा र यसको मेन स्पेशली काम चाहिँ के गर्छ भने जसरी हामीले जेके फ्लिप फ्लपमा गरेको थियौं हैन त्यहाँ चाहिँ 1 1 लिएर चाहिँ हामीले के गर्यौं भने टगल लिएको थियो नि हो त्यो कन्डिसन मात्रै लिने हो यहाँ अरु केही छैन यहाँ हामी के गर्छौं भने टी फ्लिप फ्लपमा सर्किट मिनिमाइज पनि हुन्छ यो अब यहाँ हाम्रो क्यू गर्छौं क्यू एन्ड क्यू कम्प्लिमेन्ट आउटपुट हुन्छ यसको हैन र यतातिर चाहिँ हामीले के गरेको हुन्थ्यो भने जस्तै जेके फ्लिप फ्लपमा चाहिँ हामीले जे राख्यौं यतातिर हामी के राख्यौं र अर्को हाम्रो यहाँ के हुन्थ्यो त क्लकको हुन्थ्यो अब हामीले सेम त्यही नै गर्ने हो एकदम सजिलो छ यो के गर्ने भने यहाँ चाहिँ हामीले के गर्छौं भने यसरी चाहिँ हामीले राखिदिन्छौं यहाँ सेम जे इनपुट गरेको छौं हैन त्यही आउटपुट सरी त्यही चाहिँ हामीले स्टोर गर्छौं यसमा चाहिँ र यहाँ चाहिँ हाम्रो क्लक बस्छ यहाँ चाहिँ तपाईले नट गेट हाल्दैनौ है यहाँ केही पनि नट गेट अथवा न्यान्ड गेटहरु केही पनि युज गर्दैनौ जे हामीले इनपुट गरेको छौं यता 1 इनपुट गरेको छौं भने यता पनि 1 नै आउने अरु केही आउने हैन यसमा बुझ्नुभयो र यसको चाहिँ ट्रुथ टेबल बनाउँदाखेरि चाहिँ हामीले के गर्छौं भने यो धेरै सिम्पल पनि छ टी फ्लिप फ्लपको हामीले टी फ्लिप फ्लपमा त्यो जुन जेके को हामीले लिएको थियौं दुईटा कन्डिसन्स चाहिँ यहाँ लिन्छ जस्तै हामीले यहाँ क्लक ट्रुथ टेबल हामी बनाऊ सर डायग्राम चाहिँ यति हो हजुर डायग्राम चाहिँ यति हो हजुर अब यहाँ के गर्ने भने यहाँ चाहिँ के गर्छ भने तपाईले क्लक अर्को हाम्रो टी अनि अर्को हाम्रो प्रेजेन्ट स्टेट के नेक्स्ट स्टेट राख्छ अब यहाँ चाहिँ हामीले के गरेको थियौं जस्तै जेके फ्लिप फ्लपमा हामीले सुरुमा के को क्लक 0 लिएको थियौं यता डोन्ट केयर र यसको मेमोरी के हुन्छ त मेमोरी स्टेट अथवा हैन प्रेजेन्ट स्टेट भनौं हैन यहाँ 0 छ 0 आउँछ क्लक छैन भने केही पनि चल्दैन सर्किटै चल्दैन आईसी नै चल्दैन यो फ्लिप फ्लपै चल्दैन भन्नाले जे थियो स्टोर भएको क्यूएन मा त्यही नै हामीले देखाउँछ अब यहाँ के गर्ने भने यसको कम्बिनेसन चाहिँ के छ भने दुईटा मात्रै छ 1 0 र 1 1 यति मात्रै छ अरु केही छैन र 1 0 मा सरी 1 0 नभनौं यहाँ हामी के भन्छौं भने 0 भन्छौं 0 मा हाम्रो उता हेर्नु त जेके फ्लिप फ्लपमा हामीले 0 हाल्दाखेरि के गरेको थियो जेके फ्लिप फ्लपमा 0 0 हुँदाखेरि के गरेको थियौ हेर्नु त यहाँ त एउटा मात्रै छ नि त टी तर हामीले थाहा छ टी भनेको के हो जे र के हो टी भनेको के हो जे र के भन्नाले यहाँ 0 छ भने पक्कै यहाँ पनि जे मा पनि 0 के मा पनि 0 हो कि हैन हेलो यहाँ चाहिँ के हुन्छ त जे पनि 0 के पनि 0 भन्नाले उतापटि के छ हेर्नु त जेके फ्लिप फ्लपमा हाम्रो मेमोरी स्टेट हुन्छ होला हो मेमोरी स्टेट हो सर मेमोरी स्टेट भन्छ यसलाई अब यहाँ हेर्नु त अर्को यता 1 छ अब यतातिर के भन्छ भने यता यो चाहिँ लेख्नु पर्दैन यो डायग्राम हैन यो मैले यतिकै लेखेको मात्रै हो जे भनेको के हो त यहाँ 1 छ भन्नाले के भनेको हाम्रो के छ 1 छ भन्नाले हाम्रो यतापटि नेक्स्ट स्टेटमा के आउँछ त क्यूएन कम्प्लिमेन्ट भनेको के हो टगल ट्रिगर जे भन्नु छ हैन ट्रगल यहाँ के हुन्छ त यहाँ 1 छ भने यतापटि के हुन्थ्यो त 0 हुन सक्थ्यो हो कि हैन बुझ्नुभयो अब हामीले यो ट्रुथ टेबल बनाइसकेपछि अब हामीलाई थाहा छ क्यारेक्टरिस्टिक टेबल बनाउनु पर्ने हुन्छ क्यारेक्टरिस्टिक टेबल बनाउँदाखेरि यहाँ दुईटा मात्रै त इनपुट छ
अब हामीले यहाँ क्यारेक्टरिस्टिक टेबलमा के हो त सुरुमा त नेक्स्ट स्टेट लिन्छौँ अनि के इनपुट छ त्यो इनपुटहरू लिन्छौँ अनि त्यहाँदेखि नेक्स्ट स्टेट प्रेजेन्ट स्टेट पछि नेक्स्ट स्टेट सुरुमा हामी प्रेजेन्ट स्टेट अनि के इनपुट छ त्यो अनि त्यहाँदेखि नेक्स्ट स्टेट अब यसको दुईटा कम्बिनेसन मात्र निकाल्नु पर्यो 0 0 0 1 त्यस्तै गरेर 1 0 त्यस्तै गरेर 1 1 अब राम्ररी अब्जर्भ गर्न यसमा चाहिँ अलिकति कम्प्लेक्सिटी हुन्छ हैन त्यस्तो खासै कम्प्लेक्सिटी चाहिँ छैन हैन त्यही पनि अब्जर्भ गर्नु होला अब यहाँ हामीले 0 0 हुँदाखेरि के गर्छौं यो t भनेको हाम्रो 0 छ 0 भनेको के हुन्छ त t भनेको यहाँ हेर्नु त 0 छ हो कि हैन ट्रुथ टेबलमा भन्नाले यो हाम्रो के हो त मेमोरी मेमोरी भनेको के छ प्रेजेन्ट स्टेट हाम्रो अहिले के छ त प्रेजेन्ट स्टेट हाम्रो के छ 0 मा छ 0 मैले PS लेख्दिए अथवा मेमोरी भनौं है अब यहाँ के भन्छ अब t भनेको हेर्नु त यहाँ 1 छ t भनेको 1 छ 1 भनेको हाम्रो के हो t भनेको के छ यहाँ हेर्नु त टगलिङ टगलिङ भनेको कसको टगलिङ त प्रेजेन्ट स्टेटको टगलिङ प्रेजेन्ट स्टेटको कम्प्लिमेन्ट प्रेजेन्ट स्टेट हाम्रो यहाँ के छ 0 छ 0 छ 0 भन्नाले यहाँ के आउनु पर्यो त टगलिङ गर्नु पर्यो 1 आउनु पर्यो यो याद गर्नु भयो भने तपाईको आरामले गर्न सकिन्छ यही मात्रै हो डिफरेन्स अरु केही छैन टगल भनौं ट्रिगर भनौं है अब यहाँ हाम्रो के छ त अर्को हेर्नु त यहाँ 0 छ 0 भनेको हाम्रो के छ मेमोरी मेमोरी भनेको के हो त प्रेजेन्ट स्टेट हाम्रो के छ अहिले प्रेजेन्ट स्टेट हाम्रो 1 छ हो अब म यसलाई हटाइदिन्छु अब यता हेर्नु त अर्को 1 छ भनेपछि 1 को हाम्रो के छ टगलिङ टगलिङ भनेको के छ हाम्रो यहाँ 1 छ भनेपछि यता 0 हुन्छ हैन टगलिङ यसलाई मैले क्यूएन कम्प्लिमेन्ट लेख्दिए र यहाँ पनि हाम्रो के छ क्यूएन कम्प्लिमेन्ट टगलिङ स्टेट अब यो क्यारेक्टरिस्टिक टेबल बन्ने बित्तिकै हामीले थाहा छ एक्जिक्युसन टेबल बनाउनु पर्ने हुन्छ अब यहाँ एक्जिक्युसन टेबल कसरी बनाउने अब यहाँ हामीले एक्जिक्युसन टेबलमा चाहिँ प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेट हामीले लिन्छौं अनि चाहिँ के पत्ता लगाउँछौं भने टी चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ अब यहाँ के छ त दुईटा छ भनेपछि 0 0 0 1 1 0 अर्को 1 1 अब यो एक्जिक्युसन टेबल निकाल्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ क्यारेक्टरिस्टिक टेबल चाहिँ राम्ररी फोकस गर्नुपर्ने हुन्छ जस्तै यहाँ 0 छ यहाँ अर्कोमा पनि हाम्रो 0 छ अरु काई छ 0 0 काई छैन भने टी हाम्रो के हुन्छ त यहाँ 0 हुन्छ अर्को हेर्नु 0 छ र 1 छ अर्को यता हाम्रो के छ त यहाँ 1 कहाँ छ त 0 1 हुँदाखेरि टी हाम्रो के हुन्छ त 1 हुन्छ त्यस्तै गरेर हामीले 1 0 हेर्नु 1 0 कहाँ छ यहाँ छ वन जीरो टी भनेको हाम्रो के छ 1 छ त्यस्तै 1 1 भनेको हाम्रो के छ यहाँ छ 1 1 भनेको हाम्रो 0 भयो अब हामीले के गर्छौं भने यसमा इक्वेसन निकाल्दाखेरि के म्याप गर्दाखेरि हामीले के पत्ता लगायौं भने हामीले जुन पनि गर्दाखेरि यहाँ हेर्नु त अब्जर्भ राम्ररी गर्नु भयो भने तपाईले डिफरेन्स पाउनुहुन्छ अब्जर्भ के गर्नु भने
तपाईले यहाँ हेर्नु त यहाँ 0 1 छ हैन अड नम्बर अफ 1 हुँदाखेरि एक्टिभेट हुँदा रहेछ तर इभन नम्बर अफ 1 हुँदाखेरि चाहिँ के हुँदा रहेछ 0 हुँदा रहेछ हो कि हैन अब्जर्भ राम्ररी गर्नु यहाँ पनि हेर्नु त एउटा मात्रै 1 छ यता पनि हेर्नु एउटा मात्रै 1 छ भनेपछि यो के हो त हाम्रो अड वान्स हुँदाखेरि चाहिँ के हुन्छ अरे हाम्रो आउटपुट 1 हुन्छ अरे त्यस्तै गरेर इभन हुँदाखेरि चाहिँ हेर्नु इभन हुँदाखेरि यहाँ दुईटा 0 छ ए दुईटा 1 छ सरी दुईटा 1 हुँदाखेरि चाहिँ हाम्रो आउटपुट के छ त आउटपुट हाम्रो 0 छ भनेपछि इभन यो दुईटा इभन हुँदाखेरि चाहिँ के भयो त इभन नम्बर अफ वान्स हुँदाखेरि चाहिँ एकैछिन ल इभन नम्बर अफ वान्स हुँदाखेरि चाहिँ हाम्रो के आउँछ अरे आउटपुट 0 आउँछ भनेपछि हामीले के थाहा पाइन्छ भने दुईटा 1 चारटा 1 8 6वटा 1 8वटा 1 हुँदाखेरि चाहिँ त्यसको भ्यालु जहिले पनि 0 हुँदा रहेछ यदि तपाईले अड नम्बर अफ वान्स हुँदाखेरि चाहिँ बेग्ला बेग्लै 1 एउटा 1 तीनटा 1 पाँचवटा 1 हुँदाखेरि चाहिँ त्यसको आउटपुट जहिले पनि के हुन्छ अरे 1 हुन्छ भन्नाले हामीले के भन्न सक्छौं भने डाइरेक्टली हामीले के लेख्न सक्छौं भने नेक्स्ट स्टेटको चाहिँ हामीले पत्ता लगाउँदाखेरि चाहिँ के हुन्छ भने क्यूएन को एक्स नर्म हुन्छ त्यो चाहिँ हाम्रो जहिले पनि टी हुन्छ भनेपछि एक्स नर भनेको कस्तो खालको सिम्बल भने एक्स नर हुँदा रहेछ बुझ्नुभयो इक्वेसन के रहेछ त हाम्रो क्यूएन को एक्स नर यसलाई एक्स नर अनि टी एक्स नर भने एक्स अर है एक्स अर डाइरेक्ट हाम्रो यो इक्वेसन आउँछ यति याद गर्नुभयो भने भइहाल्छ अब यसको फर्मुला तपाईले निकाल्न पनि सक्नुहुन्छ डाइरेक्टली लेखिदिदा पनि हुन्छ के छ त यसको फर्मुला के छ a प्लस b को एक्स अर को फर्मुला थाहा छ तपाईहरुलाई एक्स अर को के छ a एक्स अर b को 0 हुँदा 1 हो हजुर a एक्स अर b को फर्मुला के हुन्छ त a b कम्प्लिमेन्ट प्लस a कम्प्लिमेन्ट b हुन्छ भनेपछि यसलाई नै हामीले डिराइभ गर्नु पर्यो भने हामीले के गर्न पायौं त qn भयो qn अनि t b भनेको t हो t कम्प्लिमेन्ट हैन इन्टु हो यो अनि प्लस फेरि के गर्नु पर्यो qn कम्प्लिमेन्ट इन्टु t डाइरेक्टली लेख्न सकिन्छ यो चाहिँ हाम्रो इक्वेसन हो यो चाहिँ याद गर्नुपर्छ है तपाईहरुले यति याद गर्नुभयो भने भइहाल्छ अरु केही छैन यसमा गर्नु पर्यो लु भन्नु त के भन्दै हुनुहुन्थ्यो मलाई हेलो यो फ्लिप फ्लप हैन अरुको त नि त्यो टेबल र यो क्यारेक्टरिस्टिकहरु त फाल्टै हुँदो रहेछ नि हैन हजुर यसको यो फ्लिप फ्लप अनि अरु हुन्छ नि यहाँको डिजिटल लजिकको जुनैको पनि फाल्टा फाल्टै क्यारेक्टरिस्टिक हुँदो रहेछ हैन हजुर क्यारेक्टरिस्टिक्सहरु फाल्टा फुल्टै हुन्छ तपाईले क्यारेक्टरिस्टिक्स भन्नाले ट्रुथ टेबलबाट चाहिँ तपाईको क्यारेक्टरिस्टिक्स आउँछ क्यारेक्टरिस्टिक्सबाट चाहिँ तपाईको एक्जिक्युसन टेबल आउँछ अनि त्यति नै हो गर्नुपर्ने सर यसको के म्याप हुँदैन यसको के म्याप बनाउनु पर्दैन डाइरेक्ट हामीले लेखिदिँदा हुन्छ बनाउँदा त हुन्छ हैन तर कसरी बनाउँ अब क्यूएन र क्यू टी को दुईटाको हालेर एकचोटी ट्राई गर्नु नि अब यतिकै याद गर्दा भइगयो नि डाइरेक्ट हामीले क्यूएन प्लस क्यूएन एक्स अर टी डाइरेक्टली याद गर्दा भइगयो नि किन त्यत्रो यो किताबमा पनि छैन जस्तो लागिरहेछ मलाई एक किताबमा पनि छ ल बनाइदिउँ न रहेछ यहाँ मैले हेरेको थिइनँ हजुर म के म्याप बनाइदिउँ हजुर दुईटा मुनिको दुईटा बुझाइदिनु न फेरि के को क्यारेक्टरिस्टिक्स टेबलको हजुर सर दुईटा मुनिको दुईटा ल
तपाईले किताबमा हेर्न सक्नुहुन्छ है के म्याप हेर्नु होला हैन सजिलै चाहिँ यो क्यारेक्टरिस्टिक्सबाटै बनाउँछ यहाँ हेर्नु है राम्ररी अब्जर्भ गर्नु होला 1 0 को भन्नु भएको होला हैन तपाईले हो कि हैन हजुर सर त्यही 1 0 को चाहिँ यहाँ हेर्नु है यो सबै हामी एज्युम गरौँ कि अहिले केही छैन हैन अब यहाँ 0 0 को हेर्नु पहिला यो 0 छ नि टी को सुरुदेखि नै हेर्नु यो टी 0 छ टी 0 भनेको हाम्रो के हो त जे पनि 0 के पनि 0 हो कि हैन सर्किटमा जाँदाखेरि हो कि हैन भन्नु त हो यस सर त्यसबाहेक जे पनि 0 के पनि 0 भनेपछि हामीले यो लिन पाउँछौं मेमोरी अब मेमोरी लिँदाखेरि हाम्रो मेमोरी यहाँ अहिले के छ हेर्नु त स्टोर भएको प्रेजेन्ट स्टेटमा 0 छ त्यही भएर मैले के गरे यहाँ मेमोरी 0 लिए त्यस्तै गरेर अर्को हेर्नु टी भनेको हाम्रो 1 टी भनेको 1 भनेपछि हाम्रो अर्को टगलिङ भन्ने जे पनि 1 के पनि 1 भनेपछि के लिनु पर्यो टगल टगल कसको लिनु पर्यो प्रेजेन्ट स्टेटको कम्प्लिमेन्ट लिनु पर्यो भने प्रेजेन्ट स्टेट हाम्रो अहिले के छ त यहाँ 0 छ भनेपछि मैले यतातिर के गर्नु पर्यो टगल लिँदाखेरि 1 लिनु पर्यो हो कि हैन भन्नु त हो यस त्यस्तै गरेर यहाँ हेर्नु अर्को यहाँ के छ 0 छ टी भनेको 0 भनेपछि के पनि 0 जे पनि 0 भनेपछि मैले के लिनु पर्यो मेमोरी मेमोरी कसको लिनु पर्यो क्यूएन क्यूएन भनेको प्रेजेन्ट स्टेट हाम्रो के छ अहिले 1 भनेपछि यहाँ मैले के लिनु पर्यो 1 हो कि हैन त्यस्तै गरेर अर्को हेर्नु टी भनेको 1 टी भनेको 1 भनेपछि जे पनि 1 के पनि 1 भनेपछि के लिनु पर्यो टगल टगल भनेको कसको लिनु पर्यो प्रेजेन्ट स्टेटको कम्प्लिमेन्ट प्रेजेन्ट स्टेट हाम्रो अहिले के छ 1 भनेपछि अहिले के लिनु पर्यो मैले 1 के लिनु पर्यो कम्प्लिमेन्ट कम्प्लिमेन्ट प्रेजेन्ट स्टेटको के छ 1 छ भनेपछि यहाँ के लिनु पर्यो 0 बुझ्नुभयो यहाँ चाहिँ हामीले के लिएको भने कम्प्लिमेन्ट क्यूएन को कम्प्लिमेन्ट यहाँ पनि क्यूएन को कम्प्लिमेन्ट अगल भनौं न अब के म्याप यसकै के म्याप बनाऊं के म्याप हामी बनाऊं यो दुईटाको त छ त हैन अरु खासै छैन यता क्यू राखौं यता टी राखौं के छ त भ्यालुहरु हेर्नु त 0 अर्को के छ 1 अर्को के छ 1 अर्को के छ 0 अब हामीले यसलाई कम्प्लिमेन्ट ग्रुपिङ गरौं एउटा ग्रुपिङ यो अर्को ग्रुपिङ यो यसमा के छ त्यो राखौं है कन्फ्युज हुन्छ यहाँ के हुन्छ त 0 1 यहाँ पनि हाम्रो 0 1 अब यहाँ हेर्नु त यसलाई हामी G1 भनौं यसलाई हामी G2 भनौं Qn+1 को हेरौं के हुन्छ त G1 को भ्यालु के हुन सक्छ G1 को मलाई भन्न सक्नुहुन्छ G1 को कमन के छ त Q कम्प्लिमेन्ट अर्को यतापटिको कमन के छ हामीसित T हो कि हैन भन्नु त्यस्तै गरेर हामी प्लस अर्को यता G2 को हेर्नु त G2 को कमन के छ Q अनि इन्टु यता माथितिर के छ 0 0 कमन छ भनेपछि T कम्प्लिमेन्ट भयो सक्यो T कम्प्लिमेन्ट टगल भन्छ है यति तपाईहरुले बुकमा हेरेर गर्नु होला एकचोटी हैन के छ कसो छ हैन तपाईहरुले गर्दै हुनुहुन्छ नि हैन ल यो एक्सप्रेसन चाहिँ याद गर्नु होला र यसलाई नै हामीले मिनिमाइज गर्नु पर्यो भने के गर्न सकिन्छ भने डाइरेक्ट हामीले q xor t लेख्न मिल्छ यसरी पनि लेखिदिदा हुन्छ बुझ्नुभयो ल थ्यांक यू भेरी मच तपाईहरुको होमवर्क यो जेके फ्लिप फ्लप र यो टी फ्लिप फ्लप
टी फ्लिपफ्लप टिगरिङको अथवा टगलको गर्नु होला है। केही छ गाह्रो बनाउन सर्किट? तपाईले यो जेके भित्र के छ? जेके भित्र यो आईसी भित्र चाहिँ हाम्रो के छ त? यो सर्किट छ। त्यो आईसी भित्र हाम्रो के छ? यो सर्किट छ। बुझ्नुभयो? यो पुरै इन्टायर सर्किट हाम्रो टी फ्लिपफ्लप भित्र छ। त्यो चाहिँ बुझ्नु पर्ने हुन्छ है। त्यही भएर मैले यहाँ जे र के राखेको छु। ल थ्यांक यू भेरी मच।